कृषि उत्पादनमा वृद्धि, कृषकको समृद्धि। नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्टहरू चाहिँ गरिदिनु होला। आजको बसाइमा भने हामीले चाहिँ ड्रागन फ्रुट एक विदेशी फल हो। त्यसको बारेमा चाहिँ हामीले चाहिँ हाम्रो माननीय पूर्व कृषि मन्त्रीको बोलीबाट नै हामीले चाहिँ ड्रागन फ्रुट कसरी खेती गर्ने, के कस्तो समस्या हुन्छ, के कस्तो चुनौतीहरू छ, यो बारेमा चाहिँ हामी सबै यो भिडियोमा हेर्नेछौँ। पक्कै यो भिडियो पुरै हेरेर साथ दिनु होला। ल यहाँहरु सबैलाई नमस्कार छ। हाम्रो ड्रागन फ्रुट फार्ममा स्वागत छ पनि। हामी 3 जना मिलेर 15 वर्षको लागि 66 कट्ठा जमिन भाडामा लिएर थालेका छौँ। यसमा चाहिँ हामीले 7000 बिरुवा लगाएका छौँ। 3000 यो ठुलो बिरुवा, 4000 यता सानो। अनि त्यसपछि यो 3 प्रजातिको हुन्छ ड्रागन फ्रुट। एउटा यो बाहिर रातो भित्र सेतो, अर्को बाहिर रातो भित्र पिङ्क अथवा गुलाबी कलरको जस्तो हुन्छ हैन। त्यसपछि अर्को चाहिँ बाहिर पहेँलो भित्र सेतो। यो सेतो बटर कलरमा सेतो, अर्को बाहिर पहेँलो भित्र सेतो चाहिँ क्रिम कलरमा सेतो है, घी कलरमा त्यस्तो हुन्छ। अब हामी कहाँ चाहिँ नेपालमा अहिलेसम्म यो रातो र सेतो मात्रै छ, पहेँलो छैन। पहेँलो नेपालैभरि एउटा बोट मसँग छ, त्यो पनि बिरामी छ, बाँच्ने हो कि होइन। दुईटा ल्याएको रे, अर्को साथीले मरिसक्यो उसको। अब यहाँ चाहिँ नफापे भयो कि के भयो, हामीले चाहिँ सकेका छैनौँ। यसको बिरुवा आदि पाउँदैन, तर यो रातो र सेतोको बिरुवा हामीसँग पनि पाउँछ। अब यो ड्रागन फ्रुटको पृष्ठभूमिमा जाँदाखेरि थोरै यसको मेन ओरिजिन भनेको मेक्सिको, दक्षिण अमेरिकी राष्ट्र मेक्सिको भनेको एकदम गर्मी हुने देश हो हैन। त्यसपछि दोस्रो चाहिँ कहाँ पर्यो भन्दाखेरि हाम्रो भियतनाम र कम्बोडिया हो। तेस्रोमा चाहिँ मलेसिया थाइल्यान्ड हो। मलेसिया थाइल्यान्ड जाने हाम्रो नेपाली दाजुभाइ थुप्रै खाएर आउँदो रहेछ। यहाँ आउने धेरै साथीहरूले चाहिँ खायौँ यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भने हामीलाई चाहिँ अझ इन्स्पायर गर्नुहुन्छ कि राम्रो हुन्छ भने। त्यसपछि चौथो नम्बरमा चाहिँ चाइना, भारत र हामी पर्यौँ। अब नेपालमा चाहिँ ड्रागन फ्रुट आएको अहिले 18 वर्षमा रनिङ छ है। सन् 2002 को मे महिनामा आएको नेपालमा ड्रागन फ्रुट भित्र्याउने पहिलो व्यक्ति डाक्टर जगन्नाथ राई, काठमाडौँ बस्नुहुन्छ भैँसेपाटीमा, ललितपुरको भैँसेपाटीमा। र उहाँको अमेरिकन साथीले डाक्टर राईको अनुरोधमा भियतनामबाट एउटा हाँगो ल्याएर उहाँलाई बुझाउनु भएको थियो कि 18 वर्ष पहिले। अनि 16 वर्ष त्यसको ठिक 2 वर्ष पछिदेखि मैले थाहा पाएँ फेरि उहाँबाट। अनि त्यसको राईबाट थाहा पाएको ठिक 2 वर्षपछि फेरि म चाइना भिजिटमा गएँ, केही साथीहरूको साथ त्यहाँ गइयो। अनि त्यहाँ चाख्ने मौका पाइयो। पाहुनाहरूलाई खुब चाहिँ यस्ता ठुल्ठुला टोकरीमा फलफुल दिने चलन छ कि त्यहाँ। हामी चाहिँ केही दिँदैनौँ, रक्सी दिन्छौँ, अलिअलि मासु दिन्छौँ होइन। तर त्यहाँ चाहिँ के रहेछ भने फलफुल धेरै दिने चलन रहेछ। अनि त्यसो भएपछि हामीले अरू त खाएकै हौँ, देशमै हुन्छ। तर चाहिँ यो नौलो खालको छ नि, यो के अरे, यो चाहिँ चाखौँ न कस्तो हुँदो रहेछ भनेर साथीहरूलाई भनेको। साथीहरू त झल्यास भएछ क्या, छिटो गएर टिपेर अनि त्यो कोपर कापर गर्न सुरु गरेँ। अनि त्यसमा मैले के भने, हामी त हाम्रो देशको त अलिक ठुलै मान्छे हुँ, लाज हुन्छ यसो नगरौँ न भने हो। अनि त्यसपछि त्यो चक्कुले काटेर काँटा चम्चाले यसो खाँदाखेरि बहुत स्वाद आयो, मजा आयो। त्यसपछि दिमागमा क्लिक के गर्यो भने जीवनको एउटा कालखण्डमा चाहिँ यसको खेती गर्न पाए कस्तो हुँदो हो भन्ने लाग्यो। तर नाम जानिएन। नाम नजानेपछि हैरान पर्यो। सपना पनि ड्रागन फ्रुट देख्ने, तर नाम नजान्ने। अनि त्यसपछि फेरि डाक्टर राईका आएर देशभित्र आएर उहाँलाई सोधियो कि तपाईँले यो सिउडी जस्तो हाँगो देखाउनु भएको थियो नि सर, त्यसको चाहिँ फल कस्तो हुन्छ अनि देखाउनुहोस् त छ कि भनेको। कम्प्युटर खोलेर देखाउनु। अनि त्यहाँबाट चाहिँ अब ड्रागन फ्रुटले दिमागमा स्थायी बास गर्यो। त्यसपछि प्रतिबद्ध के भइयो भने जीवनमा ड्रागन फ्रुटको खेती गरिचाल्ने भनेपछि अनि पोलिटिक्स छोडेर मैले चाहिँ, अब मेरो नाम त सुन्नुभएको होला, म लोकेन्द्र विष्ट मगर। म 2 पटक मन्त्री भएँ, 2 पटक सांसद भएँ। अनि एउटा पार्टीको अलि माथिल्लै तहको लिडर हुँ। माथिबाट गन्दै ल्याउँदा 10-11 नम्बरकै हुँ। अनि पछि पोलिटिक्स छोडियो।
किनभने पोलिटिक्स स्थायी पेसा व्यवसाय त होइन, आवधिक, तर समाजसेवाको काम हो। समाजसेवा गरियो, अर्को ठाउँबाट गरौँ न त भनेर फेरि 21 डिग्री भित्रको 21 डिग्री अक्षांश भित्रको भूगोललाई ट्रपिकल जोन अथवा रेन्ज भनिन्छ। त्यो भित्र हुने फल हो यो 21 डिग्री भित्र। कति तातो होला त्यहाँ। अनि हामी कतिमा छौँ भन्दाखेरि अहिले जहाँ हामी कुरा गरिरहेका छौँ यो 26-27 डिग्री अक्षांशमा छ, उत्तरी अक्षांशमा छ। अनि यहाँ पनि हुने भयो के यो, त्यसैले यो ट्रपिकल फ्रुट हो। त्यो भने उष्ण प्रदेशीय फल हो, गरम हावापानीमा हुने। एक। दोस्रो, समुद्र सतहबाट 800 मिटरभित्र चाहिँ व्यवसाय खेती नै गर्न सकिन्छ, 1500 र 100 सम्म जान सकिन्छ। तर जति माथि गयो त्यति यसले मन पराउँदैन, अलि रिसाउँछ के, चिसोसँग यसको माया प्रेम बस्दैन, चिसोसँग यो अलि टाढा टाढा हुन चाहन्छ। त्यसैले यसले गजब मान्ने चाहिँ 800 मिटरभित्र। हाम्रो सन्दर्भमा दाङ, सुर्खेत, गाईघाट जस्ता भित्री मधेस अनि तराईको झापादेखि कञ्चनपुरसम्मको तराई बेल्ट सबै। तर तेस्रो कुरा के भने पानी लाग्ने तर पानी नजम्ने। पानी जम्यो भने यो गइहाल्छ, जरा कुहिन्छ कि जरा कुहे त सकियो। जरा कुहिने रोगलाई के भन्छन् रे, मैले डेम्पिङ अप भनिन्छ। जरा कुहिने रोगलाई डेम्पिङ अप सम्झिराख्नुहोस्। त्यो जरा कुहिन्छ होइन। म कृषिको विद्यार्थी त होइन, राजनीतिको हो, तर यो अध्ययनबाट, स्वअध्ययनबाट विश्वविद्यालय त आफैसँग हुन्छ नि। अनि त्यसो हुनाले जरा कुहिने रोग लाग्यो भने हाम्रो चाहिँ खेती गयो, अनि त्यसपछि सपना चकनाचुर हुन्छ। तेस्रो कुरा के भने यो झेप र छायामा हुँदैन। चौथो कुरा झेप र छायामा हुँदैन। झेप भनेको के, रुखको छाहारी के, अनि त्यसपछि अग्ला घरहरू, ठुला ठुला महल र ठुला पहाडले छाया पार्छ नि, त्यस्तामा यो हुँदैन। त्यसैले पहिलो कुरा गरम हावापानी, दोस्रो कुरा 800-1500 भित्र, तेस्रो कुरा पानी नजम्ने तर पानी लाग्ने, चौथो कुरा झेप र छाया नहुने। हामी खेती जहाँ पनि गर्न सक्यौँ है। हामीले गमलामा लगाएर पनि खान सक्छौँ। गमलामा किन भन्दाखेरि गमलामा लगाएर हामीले खाइसक्यौँ है। अनि मैले यहाँ चाहिँ यही फर्ममै धेरै तरिकाले तपाईँको गमलामा लाउन सक्ने, अनि त्यसपछि बरन्डामा लाउन सक्ने, जग्गा नभएको आँगनमै लाउन सक्ने तरिकाले इन्फ्रास्ट्रक्चर बनाउँदैछु कि। इन्फ्रास्ट्रक्चर त्यसरी बनाएर के गर्ने त भन्नुहुन्छ भने सबलाई सिकाउँ। यस्तो ठुलो फार्म पनि गरौँ। अहिले देशको सबैभन्दा ठुलो फार्म यही हो रे हामी, कठैबाट बिचरा। हाम्रो देशमा यस्तो जाबो पनि चाहिँ ठुलो हुन्छ है। अब लाटा देशको गाडो नेरी भइहाल्यो नि है। तर चाहिँ यो त ठुलो होइन। 66 कट्ठा भने त ठुलो हुँदै होइन नि। तर कोही नभए त के गर्ने, त्यस्तै भयो, फर्स्ट भइहाल्यो हेर्नुहोस्। त्यस कारणले चाहिँ अब यहाँ के हो त भन्दाखेरि यस्तो फार्म पनि बनाउने, 2-3 4टा पनि गमलामा लगाएर खाने, यसो करेसाबारी पनि 8-10वटा लगाउने, आफूले पनि खाने मजैसित, त्यसपछि उपहार दिने, वरपर इष्टमित्र दाजुभाइलाई 2-4 केजी बेच्ने। नानीहरूलाई खाजा त हुन्छ नि, स्कुल पठाउँदा खाजा हुन्छ, कपी कलम हुन्छ, यसो गर्नु पर्यो। र सकेसम्म अब भियतनामले के गर्यो भन्नुहुन्छ भने यसलाई गरिबी निवारणको पहिलो अस्त्र बनायो। यो भियतनामको फल। भियतनाम भनेको त्यो देश हो जसले अमेरिकासँग 25 वर्ष लड्यो। संसारमा अहिलेसम्म अमेरिकाले कहीँ हारेन, तर भियतनामसँग हार्यो। अहिले पनि भियतनाममा अमेरिकी सेनाका सामयिक चिहानहरू भेटिन्छन्। जनता लडेको हो कि त्यहाँ, जनता लडे केही लाग्दैन। अमेरिकाको सेना भनेको संसारको सबभन्दा शक्तिशाली सेना, तर उसले हार्यो। 25 वर्ष लडेर भियतनामसँग हारेपछि कान समातेर त्यो सेनाको सैनिक कमान्डरले के भन्यो, सेनापतिले के भन्यो भने गुरिल्ला छापामारुसित लड्नु भनेको आजीवन जेल बस्नु रहेछ भनेर गयो। आजीवन जेल बसेर हारेर गयो। अनि त्यस्तो देशले यो ड्रागन फ्रुटलाई गरिबी निवारणको 1 नम्बर अस्त्रको रूपमा लियो, सफल भयो। अनि हामी किन हुँदैनौँ? जरुर हामी हुन्छ, तर हाम्रो देशले पनि, हाम्रो सरकारले पनि त्यो गर्नु पर्यो। ठिक छ, सरकारले के गर्छ गर्दै गरोस्, तपाईँ हामी गरौँ न होइन। तपाईँ हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? हामी लागौँ, गरौँ। त्यसका लागि भाइ बहिनीहरूले पनि गर्नु पर्यो, मेमहरूले, सरहरूले, सबले तपाईँ हामीले गरौँ। यो हुने कुरा म भन्न चाहन्छु। यसका लागि अब प्राविधिक कुराहरू जे हो त्यो हुने कुरा हामी गर्नुला। र हामी 3टा कुरा दिन्छु यो फर्ममा।
एक बिरुवा दिन्छौँ, बिरुवा र फल दिन्छौँ। फल सिजनमा मात्रै दिन्छौँ, अफ सिजनमा बाहिरबाट ल्याएर चखाउने कुरा, यो चाख्ने कुरा यति हो। हामीले 10 कार्टुन ल्याएको यस्तो कार्टुन, अब जम्मा 4 पिस मात्रै भयो। यहाँहरूले चाहिँ चाखेर जाने कुरा हुन्छ कि हुन्न, अब यहाँहरू इच्छा कुरा। अब अर्को कुरा चाहिँ हामीले के गर्छौँ भने फल आफ्नो सिजनमा भए आफ्नोबाट, नत्र भने बाहिर ल्याएर फल दिने, नत्र भने हाम्रो चाहिँ बिरुवा उपलब्ध गराउने पहिलो। दोस्रो चाहिँ हामीले प्रविधि भनेको हाम्रो ज्ञान अनुभवको कुरा होइन, कतिपय हामीले जानेको प्रविधि आदिका कुरा दिउँला। तेस्रो कुरा बजारको हकमा चाहिँ हामीले साझेदारी गरौँला अथवा सेयर गरेर बजारमा कसरी बजारीकरण गर्ने त, मार्केटिङ गर्नका लागि त पोलिसी चाहिन्छ। मार्केटिङ पोलिसीका लागि सरकार पनि जोडिन्छ, नीति जोडिन्छ। अब हामी व्यक्तिगत हिसाबले पनि गर्न सक्छौँ। हाम्रो उत्तर र दक्षिणमा ठुला ठुला देश छन्, यिनीहरूको यस्तो ठाउँ छ हेर्नु जहाँ चाहिँ तपाईँको धेरै चिसो हुन्छ कि त्यो चिसो ठाउँमा केही पनि हुन्न यो, अनि त्यही फालिदिए भइहाल्यो नि, अन्त कहाँ जाने। यहाँभित्र खाउन्जी खाने, खाएर धेरै भयो भने रक्सी पार्ने, जाम जुस जेली फेसवास बनाउने, आइसक्रिम बनाए बेच्ने, त्यति पनि भएन भनेपछि अनि यिनी ठुल्ठुला गरे शैतानहरू छन् नि, यिनका मुखा हालिदिने र लगाउ भने अनि तिनले पैसा पठाइदिन्छन्, सकिहाल्यो। यतिसम्म गर्न सकिन्छ। अब यदि कसैले खेतीपाती गर्न चाहनुभयो भने हामी यो 3टा कुरा दिन्छौँ। र अब असम्भव भन्ने कुरा मूर्खहरूको दिमागमा मात्रै छ, सब कुरा सम्भव छ। तर त्यसका लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि कृषिमा 3टा कुरा चाहिन्छ। पहिलो शिक्षा, पहिलो इच्छा, विलिङ पावर, स्ट्रङ विलिङ पावर हुनु पर्यो। दोस्रो शिक्षा, बेसिकली एजुकेसन हुनु पर्यो। के गर्दैछौँ त्यसका बारेमा आधारभूत ज्ञान त चाहियो। पहिलो इच्छा, दोस्रो शिक्षा, तेस्रो प्रविधि। अबको जमाना, अबको कृषि भनेको मेकानाइजेसन गर्ने हो। हाम्रोमा चाहिँ के हो भने म्यानुअल लेबर र मेसिनरी लेबरका बिचमा चाहिँ कम्बिनेसन मिलाउनु पर्छ। एकैपटक मेकानाइजेसन हुँदैन हाम्रोमा, एकैपटक म्यानुअल्ली पनि महँगो पर्छ। त्यस कारणले गर्दा अब यसरी युग र समयको भाका बुझेर चल्न सक्यो भने सफल भइन्छ, नत्र भने गुल्टिङ खाइन्छ। मैले यही बुझेको छु। अब केही कुरा भयो भनौँ प्लिज। छोटोमा मैले बताएँ। क्रस क्वेसन त्यो ब्रान्चहरूमा चाहिँ सानो सानो पहेँलो थोप्लाहरू छ नि, त्यो चाहिँ डिजिज हो कि त्यो नर्मल कन्डिसन? त्यो भएको चाहिँ चिसोले गर्दा पाला पर्यो, चिसो भयो, अनि चिसोबाट त्यसलाई त्यस्तो खालको पहेँलो धब्बा बस्यो। त्यो धब्बा चाहिँ घाम लाग्दै जान्छ, यसलाई हामीले पानी दिन्छौँ, अनि त्यसबाट इम्प्रुभ भएर त्यो चाहिँ घट्छ। तर हाम्रो यहाँ डन्डीफोर आउँछ नि, निश्चित समयपछि डन्डीफोर जान्छ। यद्यपि त्यो बाहिरको चाहिँ चिसो र उसको कारणले भएको, त्यो भित्रबाट होइन। डन्डीफोर त भित्रको कारणले हुन्छ होइन, छाला फोहोर भएर पनि हुन्छ, त्यस्तै जस्तो हो, त्यो चाहिँ हल हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने यसमा कतिपय बिरुवामा चाहिँ यो धमिरो हुन्छ नि, धमिरो लाग्छ। त्यो धमिरो लाग्नुको मेन कारण चाहिँ त्यहाँको माटो ट्रिटमेन्ट राम्रो भएन। माटोमा हामीले अब पोटास होइन अरू चिजहरू हालेर अलिकति माटोलाई ट्रिटमेन्ट नगरेको हुनाले त्यसो भएको होला। सबैमा होइन, कोहीमा त्यस्तो देखिएको छ। हामीले धमिरोले खाएको बोटहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर सन्चो पनि भएको छ। कतिपय सिद्धि आयो भने त्यसलाई रिप्लेस गरेका छौँ। अब अर्को कुरा चाहिँ यसमा फङ्गस हुन्छ कहिलेकाहीँ। फङ्गसको एउटा रूप पनि हो त्यो पहेँलो धब्बा छ नि। अनि फङ्गसको लागि चाहिँ अहिले एउटा औषधि आएको छ, ट्राइकोडर्मा फङ्गिसाइड। त्यो चाहिँ एकदम इफेक्टिभ छ। फङ्गिसाइड चाहिँ ट्राइकोडर्मा चाहिँ 2 थरी छ, एउटा पाउडरमा पाउँछ, अर्को झोलमा पाउँछ। अनि त्यो चाहिँ निकै प्रभावकारी औषधि रहेछ, तर त्यो हामीले प्रयोग गरेका छैनौँ। किनभने सकभर यसलाई प्रयोग नगरेर रोगसँग लड्ने क्षमता आफै वृद्धि गरोस् न, यसले एकछिन लडोस् भन्ने। यो चाहिँ भर्खर लगाएर पिलरको 1.5-2 फिट जति आएको थियो, त्यतिखेर त्यसरी असिना पर्यो कि करर असिना परेपछि पुरै चाहिँ त्यो मेसिन गनले हाने जस्तै पुरै छिया पारेर पाल बनाइदियो। सबलाई पाल बनाइदियो। हामी त डरायौँ, लोक बर्बाद भयो, बिमा पनि गरिएको छैन है, खत्तम भयो। हाम्रो त चाहिँ पहिलो गाछमै ढुङ्गा लागिहाल्यो।
भन्ने भयो, डराइयो। पछि चाहिँ डराउँदा डराउँदै केही भएन, त्यो त अहिलेसम्म पनि त्यो पाल उस्तै छन्, माथि गइहाल्यो। यो त शैतान रहेछ नि। यो ड्रागन, यसको नाम किन रहेको थाहा छ? त्यो ड्रागन भन्ने जनावर छ नि, त्यसको जिब्रो जस्तो हुन्छ नि, त्यस्तै छ कि यसको त्यो हाँगा होइन, त्यो भनेर ड्रागन फ्रुट यसको नाम रह्यो है। अनि यो चाहिँ शैतान प्रजातिकै जस्तो, शैतान जस्तै रहेछ होइन, मर्दै मर्दै बाँचिहाल्ने कि त्यस्तो छ। अनि अरू केही छ? अनि मैले अब टेक्निकल कुरा सोध्न खोजेँ। हजुर, हजुरहरूले चाहिँ डिस्टेन्स कति मेन्टेन गर्नुभएको छ त्यो उसमा? अब यसमा हाम्रो चाहिँ लाइन, हजुर, लाइन टु लाइनको डिस्टेन्स चाहिँ 2.5 मिटर, पोल टु पोलको डिस्टेन्स 2 मिटर। हजुर, अझै यसलाई चाहिँ यसो गर्न सकिन्छ, लाइन टु लाइन 3 मिटर, पोल टु पोल 2.5 मिटर बनाउन सकिन्छ। त्यो किन बनाउन सकिन्छ भने बिचमा हामी घुसुवा बाली अरू लगाउन सक्छौँ। त्यो पनि भयो, प्लस मैले अर्को पनि सोध्न खोजेँ, हाइट कतिसम्म जान दिने, प्लस त्यसको पेरिमिटर कति राख्ने, त्यो ब्रान्चहरू कतिवटा राख्ने, त्यो पनि। त्यसका लागि अब हामीले जति दूरी राख्यौँ त्यो दूरीले मोटामोटी पेरिमिटर चाहिँ बताइहाल्यो। हाइटमा चाहिँ तपाईँ हाम्रो सरदर उचाइ नेपालीको कति हो? 5 फिट। 5 फिटमा मजाले टिप्न सक्ने, कटिङ गर्न सक्ने हुनु पर्यो। त्यो भनेको 7 फिटको पोल हुनु पर्यो, 2 फिट तल गाड्ने होइन, 5 फिट माथि, 1.5 फिट तल गाडी 5.5 फिट माथि आयो। अब हामी पहिला अनुभवहीन भयौँ, 9 फिटको पोल बनायौँ कि 9 फिटको पिलर बनाएपछि 2 फिट तल गाड्दा 7 फिट बाहिर रह्यो। अनि म त यसरी हेर्नुपर्ने भयो, फुच्चे मान्छे पऱ्यो, माथि हेर्नुपर्ने पो भयो। मैले त हैरान भयो मलाई। म त कि चाहिँ टुलमा चढ्नु पर्ने भयो कि चाहिँ भर्याङ बनाउनु पर्ने, हैरान भयो। खर्च बढिहाल्यो हजुर, के गर्नु, तर एक्सपिरियन्स भयो नि त। भयो। यसबाट चाहिँ अब अगाडिका अरूहरू फेरि म जस्तै नहुने भए। मोनिटरी भ्यालु भन्दा पनि यहाँनिर एजुकेसनल भ्यालु अथवा लर्निङ हो, त्यताबाट चाहिँ हिसाब किसाब र निसाब क्लियर हुन्छ है। त्यो भने के हो भने हिसाब क्लियर भएन भने व्यवसाय गयो, हिसाब क्लियर भएन भने ज्यान गयो, अनि हिसाब क्लियर नभए देश गयो। यो कुरा बुझ्नु पर्यो र नातिकन हिसाब गर्ने। जानु कहाँ छ? 640 है बाबु। होइन, यो त देखाउनलाई होइन, आफूले बाँच्न पनि त पर्यो। भावना खाएर बाँचिँदैन, भावना लाएर बाँचिँदैन। खाना त ल अरू अरू ल अरू कुरा भन्नु हुन्छ। एकजना हाम्रो स्टुडेन्टले सोध्नुभयो फल कहाँनिरबाट फल्छ? ए अब त्यो कुरा म त्यहीँ गएर बताउँछु। जाने बेला तपाईँहरूलाई त्यहाँ म केही कुरा देखाउँछु, अनि त्यही सबै सिकाउँछु होइन। यो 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 यसो भने तपाईँ ओरबाट हेर्नु होला, यसरी नजिक गएर देख्नुहुन्न फेरि, किनभने तपाईँ ढाकिहाल्नुहुन्छ, पछाडि देख्दैन, पछाडि सायामा पर्छ। यही सोध्ने कुराहरू म अझै सोध्न खोजिरहेको छु। हजुरले सबभन्दा सुरुमा बेर्ना चाहिँ कहाँबाट ल्याउनु? हामीले 2 ठाउँबाट ल्यायौँ। हामीले 2 ठाउँबाट ल्यायौँ। एउटा चाहिँ डाक्टर राईबाट ल्याएर 72 सालमै हामीले यहाँ लगायौँ। बेर्ना ल्याउनु? हजुर, बिरुवा ल्याएर यहाँ लगायौँ। हामीले त्यो कटिङवाला बिरुवा ल्याएर दागमा लगायौँ, सफल भयो। त्यसैबाट हामीले आफ्नै उसबाट बिरुवा बनायौँ, आफ्नैबाट। यो ठुलोभरि त्यही हो। अर्को चाहिँ हामीले भियतनामबाटै ल्यायौँ बिरुवा, यिनीहरू बाहिरको सिडको रहेछ, सिडको रहेछ हो, त्यस्तै सिड होइन, बिरुवै आयो। तर बिरुवा चाहिँ कस्तो भयो भने यो सिडवाला चाहिँ साह्रै धौ हुँदो रहेछ कि, मसिनो हुँदो रहेछ, अनि त्यो बढ्न धौ मान्ने कि माथि आउनै नमान्ने, तलै बसिरहने अल्छी। अनि हजुरहरूले यही चाहिँ सिडहरू ट्राई गर्नुभयो कि भन्नु? गरेको छैन, गरेको छैन। बिरुवा हजुर, बिरुवा बनाउने योभन्दा पहिला पनि अरूले पनि गरेका छन् गर्नलाई, हामी त्यता गएको छैनौँ। अब उमार्न त उमारे होइन, त्यही हो। सिडबाट त्यति राम्रो चाहिँ देखिँदैन। यसको बिरुवा 3 प्रकारले बनाउने, एउटा टिस्यु कल्चर, एउटा बिजु, अर्को चाहिँ हाँगा काटेर। सबभन्दा उत्तम र सजिलो हाँगा काटेर। मातृगुण त्यसमा चाहिँ 100% आउँछ कि,
त्यसैले हामीलाई त सजिलो त्यही भयो। सिड त किनभने क्रस फर्टिलाइजेसन भएको हुनसक्छ, बाउबाट छुट्टै आउँछ। त्यसो हुँदा चाहिँ अर्कै आउँदो रहेछ। जस्तो राईले डाक्टर राईले नै के भन्नु भने रातोवाला ल्याएर खानुभयो, त्यसको बिउ राख्नुभयो, अनि त्यो कस्तो भयो भन्दा सेतो पनि निस्क्यो। अनि त्यस्तो भएपछि यो ठिक रहन्छ, हाँगै ठिक हो भन्ने कुरा उहाँले पनि गर्नुभयो। अरूतिरबाट पनि मैले स्टडी गर्दा त्यो पाएँ। अनि हजुरसँग मैले अर्को पनि सोध्न खोजेँ, के अरे त्यो माथिल्लो हाइटमा पुगिसकेपछि कतिवटा ब्रान्च राख्ने हजुरको चाहिँ स्टडीले चाहिँ? अब तपाईँलाई म अझ अर्को कुरा भनौँ है, प्राविधिक कुरा नै आयो। 4x4 को पोल होइन, 4x4 को 7 देखि 8 फिटको पोल होइन, 2 फिट तल गाड्ने, 5 फिट या 6 फिट बाहिर छोड्ने। अनि त्यो पोलमा चाहिँ 3वटा सरिया जान्छ भित्र, 6-7वटा रिङ हाल्नुपर्छ। अनि माथि टुप्पोमा चाहिँ यताबाट क्रसमा, यताबाट क्रसमा अलि मोटो सरिया जाने पाल राख्नुपर्छ पिलर बनाउने बेला। त्यो मजाले सजिलो छ, अप्ठ्यारो छैन, गर्न सकिन्छ। त्यसो गरिसकेपछि अब हामीले पिलर गाड्छौँ। पिलर गाडिसकेपछि 2 फिट चौडा रिङ होइन, 2 फिट चौडा र 1.5 फिट गहिरो खाडल खन्छौँ एउटा पिलरको दुईतिर लाइन होइन, सिधा स्ट्रेट लाइनमा चाहिँ त्यसरी खन्छौँ। त्यसरी खनिसकेपछि हामी मल हाल्छौँ। मल के हाल्छौँ भन्दा गोबर मल, एकदम पाकेको गाई भैँसीको मल हामीले 20 केजी समथिङ हाल्छौँ। 20 केजी भन्दा तल नघटाइकन हाल्छौँ। 20 केजी मल भनेको सानो डोकोको आधा डोको होइन हाल्छौँ। अनि त्यसमा माउको अन्डाको खोस्टा हाल्छौँ। अन्डाको खोस्टा, अन्डा त खाइहाल्छौँ होइन, खोस्टा चाहिँ काचा कुचुक पारेर त्यसमा हाल्छौँ। किन हाल्छौँ? क्याल्सियम पाउँछ। गुड, क्याल्सियम पाउँछ होइन, त्यसमा आधा मानु जस्तो क्याल्सियम पाउँछ, त्यसैले हाल्छौँ होइन। त्यसमा खरानी पनि हाल्छौँ होइन। पाइन्छ भने हामीले चाहिँ गाईको गौत सौत पनि हाल्दा हुने भयो। खरानी पनि गाईको गोबरको गुठाको भयो, तिनीहरू भयो झन् राम्रो। चुनाको चाहिँ जो हुन्छ नि डस्ट, त्यो ठुला चाहिँ उहरूमा यो इटा भट्टाहरू हुन्छ, चुनाको डस्ट हुन्छ नि, त्यो भयो भने 1 नम्बर। त्यसले माटो पनि ट्रिटमेन्ट गर्दो रहेछ होइन, सबैतिर फाइदा हुँदो रहेछ के। त्यो त्यसरी मिसाएर हामीले चाहिँ 50-50 माटो 50 मल 50 बनाएर अनि त्यसपछि जमिनबाट 1 बित्ता माथि बनाउँछौँ। त्यो जमिनबाट 1 बित्ता माथि नै पोलको सपोर्टमा जाने गरी बिरुवा लाउँछौँ है। अनि त्यो मिसाएको मल माटोलाई 1-2 अङ्गुल जसो बाक्लो बनाएर अरू माटो छोपिदिन्छौँ, किनभने त्यसमा नाइट्रोजन नउडोस्। अनि त्यसपछि त्यति गर्ने बित्तिकै हामी पानी पनि दिन्छौँ। मल पानी पाउने बित्तिकै भर्रै त्यसले चाहिँ अब यो गर्मी सिजनमा त हाँगा फाल्छ, मुना फाल्छ। मुना फाल्यो भने त्यसमा चाहिँ धेरै मुना आउँछ। त्यसबाट अब अलिकति यति हुन दियो भने अब हेल्दी कुन हो र अनहेल्दी कुन हो भने देखिन्छ। अनहेल्दी पनि सबै उडाइदिने, काट्दिने, कैँचीले चच्च काट फालिदिने। अनि एउटा बोटमा एउटा मात्रै, हामीलाई असाध्यै लोभ लाग्यो भने 2टासम्म पाल्न सक्छौँ। पालेर अनि तिनलाई चाहिँ हामीले पहिला कटिङ गऱ्यौँ, त्यसपछि बेन्डिङ गर्छौँ, बाँधेर जुटको डोराले सटसट बाँधेर हल्का कसक्क पार्ने, चोर बाँधे जस्तो बाँध्ने होइन, बिस्तारै बाँधेर माथि। अनि त्यसपछि फेरि त्यो अलि माथि जान्छ, त्यहाँ रोकिन्छ, फेरि त्यसरी गाँस फाल्छ। अनि त्यसरी अनहेल्दीहरू फाल्ने, हेल्दी 1-2टा चाहिँ बाँधेर लैजाने। कटिङ बेन्डिङ भयो। अनि माथि पोलको टुप्पामा गएपछि क्यापिङ गर्छौँ, टायर हाल्छौँ। सबैले काला टोपी लाछ नि, तिमी क्यापिङ गर्छौँ होइन। अनि क्यापिङ गरिसकेपछि तलबाट गएका तिनीहरू बिरुवाका ठ्याक्कै त्यो टायर क्रस गरी यसरी जान्छ कि, त्यो बेला त्यसको शिर छेदन गरिदिने, टक्कै काटिदिने, त्यहीँ रोकिन्छ। अनि वरपरबाट हाँगा यसरी आउँछ, सट्टै गाँजा आउँछ। आएर अब त्यो यसरी तल आउने बेलामा त्यसका 2 थरी हाँगा हुन्छन्। एउटा मोटो र लामो हुन्छ, त्यो फल्ने हो, त्यसलाई पाल्न पर्यो, एकदम माया गर्नु पर्यो। अरू जो फुच्चे छोटा होइन पतला खालका अलि बिग्रिएका हुन्छन् नि, तिन सबलाई उडाइदिने। उडाउँदाखेरि तिनलाई काटेर त्यति फाल्ने होइन। तरकारी खाने हो, त्यसको बिरुवा हुँदैन, त्यो कौलोको हुँदैन। त्यसलाई तरकारी, त्यसको काँडा फाल्ने, पखाल पुखाल पार्ने, गोलो गोलोबाट चट काट्ने,
अनि भिन्डी जस्तै गरी भुट्ने आलुसँग या त्यत्तिकै विदेशमा 5 स्टार होटलको खाना हो। नम्बर 1 तरकारी भिन्डी भन्दा 10 त्यसै तरकारी पनि खाने। अनि यो चाहिँ तपाईले यहाँ देख्नुभयो यतापट्टि फुल हुन्छ के, यसको अर्को नाम क्वीन अफ द नाइट, रातकी रानी। रातकी रानी किनभने रातमा फुल्ने, दिनमा उइलिसक्छ। 12 घण्टा मात्रै यसको आयु हुन्छ फुलको। अनि यो चाहिँ अब प्राक्सिएसन भयो भने चाहिँ स्वाट्टै बन्द भएर उइलिन थाल्छ। प्राक्सिएसन भएन भने अलिकति ठाउँ छोडेर केही समय रहन्छ। अनि त्यसो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको चाहिँ यो फुल ओइलियो भने 4-5 दिनमा चाहिँ सुक्न थाल्छ के। अनि 1 हप्तातिर जसो यसलाई चाहिँ 1 हप्ता 8-10 दिनमा हामीले टिप्ने, सबै टिप्ने र अनि सुकाएर डस्ट बनाउने। त्यो चाहिँ अब राम्रो खालको A1 खालको चाहिँ ग्रिन टी, येलो टी भयो। ग्रिन टी, येलो टीमा चाहिँ चिनी हाल्नु हुन्न नि, विष हुन्छ है, सबैलाई थाहा होला नि त्यो गर्ने। त्यसपछि हाम्रो कतिपय त फल पनि खान पाइयो, चिया पनि खान पाइयो, तरकारी पनि खान पाइयो हैन। यिनी अब चाहिँ छाला पनि सब्रेको बनाउन पाइयो। त्यसपछि त्यो 20-25 वर्ष चाहिँ तपाईको मजासँग फल्यो। 20-25 वर्ष हो यसको आयु। राम्ररी हामीले स्याहार समार गरे 20-25 वर्ष फल दिने हो। 20-25 वर्षपछि यदि फल दिन छोड्यो, बुढो भयो, कम फल दिने, सुक्ने, चाम्रिने गर्न थाल्यो भने जमिनबाट 1.5 फिट जसो माथि चट सबलाई काट्दिने। काटेर माथिभरि उठाउने र अनि त्यसपछि कटिङ गरिकन खाडल खनेर गाड्दिने।